दर्शक मित्र नमस्कार, आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा नै रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि विदेश मामिलाका ज्ञाता तथा राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। ल नमस्ते। हजुर, यति बेला मुकुल ढकाल चाहिँ राजसभाबाट साधारण सदस्य पनि नरहने गरी चाहिँ बर्खास्त भइसकेको छ। यति बेला फेरि उहाँले चाहिँ राजसभालाई एउटा पत्र बुझाउनु भएको छ कि मलाई अब साधारण सदस्य चाहिँ राखिदिनुहोस्, मलाई साधारण सदस्य कायम गरिदिनुहोस् भनेर एउटा पत्र बुझाउनु भएको छ। हामी यो विषय पनि कुरा गर्नेछौँ र हामी कुराकानी गर्नेछौँ अब राजसभाका सभापति रवि लामिछाने विरुद्ध आफ्नै क्षेत्रमा केही सहकारी पीडितहरूले आन्दोलन गरे, त्यहाँ रवि लामिछाने विरुद्ध नारा पनि लगाए। हामी यसै सेरफेरमा कुराकानी गर्नेछौँ। सर, यो जसरी मलाई साधारण सदस्यता कायम गरिदिनुहोस् भनेर भन्नुभयो र माफी माग्नुभयो नि उहाँ मुकुल ढकालले राजसभालाई, यो विषयलाई कसरी हेर्नुहुन्छ सर? अब हेर्नुहोस्, राजसभाको महामन्त्री डाक्टर मुकुल ढकालजीलाई पार्टीले सस्पेन्ड गर्यो। सस्पेन्ड गरेपछि उनी साधारण सदस्य पनि नरहने अवस्था आएपछि उनले पार्टीमा लिखित रूपमा माफी मागे होलान्। अब पार्टीको एउटा अनुशासनभित्र रहने कुरा, आत्मालोचना गर्ने कुरा, माफी माग्ने कुरा, यी राजनीतिक प्रक्रियाभित्रका पार्टीका अनुशासनभित्रका कुराहरू हुन्छन्। तर एउटा विडम्बना चाहिँ के भने, यो यति अवस्था थियो, उनको कुरा सुनै भएन भने हिजो जुन प्रकारले उनले चाहिँ पार्टीमा त्यो एउटा गम्भीर प्रकारको आरोपहरू लगाए, ती आरोप सही थिए कि गलत थिए, कि सही थिए भनेदेखि उहाँले माग्नुपर्ने आवश्यकता थिएन, गलत थियो भने किन एउटा जिम्मेदार महामन्त्री जस्तो पार्टीको चाहिँ सेक्रेटरी जनरल जस्तो मान्छेले किन त्यो प्रकारको आरोप लगाए? यसले चाहिँ एउटा उनको आफ्नो व्यक्तित्वमा एउटा पार्टीको चाहिँ दीर्घकालीन नीति निर्माण गर्ने कुरामा ठुलो असर पर्छ। यस्तातिर उहाँले चाहिँ हेक्का राखेको भए ज्यादा बुद्धिमत्तापूर्ण ठरिन्थ्यो, होइन? अब पार्टीमा कसैले गल्ती गर्छ भने कुनै त्यो के अरे जजन्य अपराध त होइन, पार्टीको एउटा चाहिँ आन्तरिक कुरा कमी कमजोरीलाई अवल्याएको कुरा, राजनीतिमा यी कुराहरू हुन्छन्, त्यो कारवाही गर्नुपर्ने जरुरी थिएन यी कुरामा। साँच्चै प्रजातान्त्रिक पार्टी हो भने त कुनै नेतालाई चित्त नबुझेको कुरा आफ्नो राख्न सक्छ, होइन? अब पार्टीमै राख्नुपर्छ भन्ने छैन, संसारमा प्रजातान्त्रिक रूपमा मिडियामा राख्न सक्छ, पब्लिकमा राख्न सक्छ। अहिलेको युग भनेको डेमोक्रेसीमा हरेक कुरा, सबै कुरा खुल्ला हुन्छन्, समाजमा कुनै कुरा पारदर्शी हुनुपर्छ। एकातिर रवि लामिछाने हाम्रो पार्टीमा सबै कुरा पारदर्शी छ भन्ने होइन, अनि एउटा मुकुल ढकालजीले सार्वजनिक रूपमा चाहिँ कुनै कुरा राख्ने बित्तिकै यसलाई कारवाही गर्ने होइन, त्यो कुरा चाहिँ के कानेखुजी गरेर के चाहिँ पार्टी अध्यक्षलाई मात्रै भन्नुपर्ने थियो त, उसले मिडियामा आएर भने त्यो कुरामा त्यति ठुलो गल्ती त होइन, होइन? पारदर्शी समाजमा, डेमोक्रेसीमा त सबै कुरा ओपेनली पारदर्शी ढङ्गले भोग भएको त राम्रो नि, त्यो अभ्यास त राम्रो हो नि त, होइन? नेताको पनि कमीको पनि थाहा पायो, पार्टीको पनि थाहा पायो। अब उनले कारवाहीको सर यो नि यहाँको कुरा काटौँ, जस्तो उहाँले जस्तो उहाँले निस्किएर पार्टीबाट जाँदै गर्दा आफै जानुभएको विषय छ त, किनभने चाहिँ उहाँले भन्नुभएको छ जाने बेलामा एउटा अभिव्यक्ति दिनुभएको छ, उहाँले चाहिँ म अब यो ठगहरूको पार्टीमा, सहकारी ठगको पार्टीमा बस्दै बस्दिनँ भन्ने अभिव्यक्ति दिएर त्यहाँबाट निस्किनु भएको थियो उहाँ, होइन? उहाँले अहिले आएर उहाँ आफैले माफी माग्दाखेरि चाहिँ हेर्नुहोस् त, होइन, उनको यो अपरिपक्व राजनीतिक चरित्र हो, उनमा एउटा पोलिटिसियनमा हुनुपर्ने म्याचुरिटी, जो एउटा परिपक्वता हुन्छ नि राजनीतिज्ञमा, नेतामा हुनुपर्ने, त्यो देखिएन, त्यो चाहिँ बचकना देखियो। उमेरमा त उहाँ बचकनै हुनुहुन्छ होइन, अहिले भर्खरै अब 35-36 वर्ष कति हुनुभयो होइन, तर उहाँको राजनीतिक पनि बचकनै रहेछ, मान्छे उमेरमा मात्रै बच्छ, राजनीतिक मान्छे नै होइन जस्तो देखियो नि, हेर्नुहोस् त, होइन? राजनीतिक मान्छे त अपोजिट आउनुभयो, त्यो चाहिँ पोलिटिकल क्यारेक्टरभित्र पर्दैन। यस्ता कुराहरूले उहाँको व्यक्तित्वलाई चाहिँ ठुलो धक्का लाग्यो होइन, यसले गर्दा उहाँमा एउटा राजनीतिक परिपक्वता आएको छैन। भोलि त्यता अपरिपक्व मान्छेले नेतृत्वमा पुग्यो भने त देश बर्बाद पार्दैन, यतापट्टि हेक्का राख्नुपर्ने भएन अब तपाईँ हामीले। त्यही त सर, उहाँले नि जस्तो राजसभामा हुँदै गर्दा पनि, अब जब राजसभामा हुँदै गर्दाखेरि चाहिँ मुकुल ढकाल, रवि लामिछाने र स्वर्णिम वाग्ले सँगै एउटा कार्यक्रममा हुँदै गर्दाखेरि चाहिँ आरोप लाउनुभयो उहाँले सभापति र उपसभापतिलाई, अब हामी जसरी पनि यो देश हाँक्नको लागि प्रधानमन्त्री बन्नै पर्छ, त्यो पदमा पुग्नै पर्छ, यसको लागि चाहे हामीलाई भारतकै सहारा लिन परे पनि किन नपरोस्, भारतले नेपाल लगे पनि लगोस्, अब हामी प्रधानमन्त्री बन्नुपर्छ भनेर भने भन्ने आरोप लाए। अब यो जब उहाँको पद गयो नि, उहाँलाई महामन्त्री पदबाट ठेलियो पछाडि चाहिँ, पछाडि पारियो पछाडि, निकालियो पछाडि त्यो आरोप लाउनु भयो नि उहाँले, हेर्नुहोस् त, नत्र भने यदि नैतिकता भएको भए त्यो भन्दा अगाडि नै उहाँले भन्नुहोस्। यो गैर जिम्मेदारपूर्ण चरित्र हो मान्छेहरूको, यहाँ आफ्नो कमी कमजोरी गर्ने अनि दोस्ती विदेशीलाई दिने, भारतलाई दिने, अमेरिकालाई दिने, एउटा नेपाली राजनीतिमा पुरानो रोग छ, हेर्नुहोस्, आफ्नो
क्षमता नहुने आफू भ्रष्टाचार गर्ने आफू काम गर्न सक्ने आफ्नो अयोग्य नायलायकपनलाई छोप्न चाहिँ विदेशीहरूको टाउकोमा हालिदिने यो दक्षिणका एसियाका देशहरूमा अन्त पनि हुन्छ तर यहाँ रवि र स्वनिमले चाहिँ यस्तो सल्लाह गरे भनेर मुकुलले बिना प्रमाणको कुरा गर्नु यी यस्ता कुरा बिना प्रमाणका बिना आधारका अनुमानका भरमा के त्यो कुनै तुक बिनाका हुन्छ नि फलानले यसो भनौँ यस्तो गरे यसको प्रमाण हुनु पऱ्यो कि त यस्ता कुरा गरे जिम्मेदार पुगेर कुरा गर्न पाइन्छ प्रमाण हो भनेदेखि त पार्टीले यस्ता कुरामा त आम कार्यकर्तामा उनलाई रविप्रति कारवाही गर्नुपर्ने उपट्टि अब यी कुराहरू भनेका गएर जिम्मेदारपूर्ण राजनीतिक को चाहिँ कारणले यी कुराहरू आएका छन् यस्ता कुराहरूबाट टाढा बस्नु नि बुद्धिमानी हुन्छ. अब यो राजसभामा नि सर अब महामन्त्री पद त गयो गयो अब साधारण सदस्य पनि नरहने गरी टाढिसके पछाडि माफी माग्नु भएको छ होइन अब यो राजसभामा अट्ला अब राजसभाले के गर्छ राजसभाले जान्ने कुरा हो. अब म त्यो अर्काको पार्टी यहाँ एउटा राजनीतिक विश्लेषक भएको हुन्छ नि उहाँ त्यति ठुलो धेरै प्रतिबद्ध त्यस्तो डाइनेमिक डिग्निटी भएको मान्छे होइन त्यसले गर्दाखेरि राजसभाले माफी मागेपछि अहिले महामन्त्री नदेला तर पार्टीको साधारण सदस्यमा राखिदिएला होइन र अब जे भए पनि उनको जो हिजोको होइन सहकारी ठगहरूको पार्टीमा म बस्दिनँ भनेर सम्भावना होला र सम्भावना छैन उनको. अब मुकुल ढकालको चाहिँ पोलिटिकल क्यारियर यसले ठुलो धक्का लाग्यो उनी चिसी दिए रहे पनि नरहे पनि त्यसको कुनै अर्थ छैन कि उनले विद्रोह गरेर निस्किनु पर्थ्यो कि विद्रोह गर्नुहुन्थेन. अब आरोप लाउने गम्भीर आरोप लाउने त्यत्रो गम्भीर आरोप लाएर फेरि त्यही पार्टीको त्यही मान्छेलाई चाहिँ नेता मानेर बस्नु त यसमा मुकुल ढकालको पनि त चरित्रमाथि क्वेसन उठो नि. चरित्र भनेको मैले राजनीतिक चरित्रको कुरा गरेको है राजनीतिक चरित्रमा क्वेसन यसले प्रश्न चिन्ह उठाएन र उठे त सर हो राजनीतिक अब जहाँ उहाँको त राजसभा मात्रै होइन कुनै पनि पार्टीमा आबद्ध भयो भने पनि हेर्नुहोस् त आफ्नै आफै अपरिपक्व एउटा हुइममा आएका थिए उनी कुनै कुनै राजनीति मुभमेन्टबाट कुनै चाहिँ मास मुभमेन्टबाट कुनै लामो समय राजनीति गरेर आएको चाहिँ मान्छे होइन एउटा डाक्टर मेडिकल डाक्टर हुन् अनि त्यसपछि हतै आए पार्टीले महामन्त्री बनाइदियो अब त्यसले गर्दाखेरि उनको कुनै पोलिटिकल लिगेसी पोलिटिकल कन्ट्रिब्युट समाजमा कुनै राजनीतिक योगदान नभएको हुनाले गैर राजनीतिक मान्छेहरूलाई पार्टीमा ल्याउँदाखेरिको परिणाम हो यो गैर राजनीतिक मान्छेहरूलाई पार्टीमा पोलिटिक्समा ल्याइन्छ नि त्यसको परिणाम नै यो हो. यस्ता दुर्घटनाहरू भइरहन्छन् गैर राजनीतिक मान्छेलाई राजसभामा केही घटनाहरू त भइरहेको छ भयो अरू पार्टीहरू पनि काल भए अब यता हाम्रो ढाका कुमार श्रेष्ठ डाक्टर नै हुनुहुन्थ्यो उहाँको घटना होइन अरू पार्टीमा पनि गैर राजनीतिक मान्छेलाई जहिले नेतृत्वमा ल्याइँदैछ नि त्यसको परिणाम चाहिँ धेरै नराम्रो कुराहरू भइरहेको छ नि. त्यसले गर्दा राजनीतिमा एउटा समाजमा लामो समय योगदान गरेका कन्ट्रिब्युट गरेका त जिम्मेदार मान्छेहरूलाई ल्याउनुपर्छ नि त. अब पार्टी भनेर चाहिँ के अरे स्कुल चलाएर बसेका कोही सहकारी चलाएर बसेका मेन पावर खोलेर बसेका मान्छेलाई चाहिँ एमपी बनायो पार्टीको सेन्ट्रल कमिटीमा ल्यायो हाइड्रो पावर खोलेका जग्गा दलालहरूलाई ल्यायो त्यसले गर्दा त यो राजनीति विकृतिपूर्ण अवस्थामा आयो त. राजनीति मान्छेले ल्याएको भए इमान्दार मान्छेले भए त यो अवस्थै आउनु थिएन नि. यहाँ त मेन पावरका दलाल चाहिँ के छ सर राजसभाले अब मुकुललाई माफी दिँदा माफी नदिँदा राम्रो माफी मागेपछि माफी दिनु राम्रो माफी दिनु राम्रो राम्रो दिनु राजनीति माफी दिनु भनेको त एउटा उदारता पनि हो होइन कसैलाई मैले राजनीतिक भाषामा राजनीतिक शैलीमा त फेरि गलत पनि होला होइन गलत होला नहोला तर उनलाई माफी दिएर उनलाई फेरि किन उदारता देखाउनु राम्रो नि. माफी दिनु त एउटा ठुलो क्षमाशीलता भनेको राजनीतिक भाषामा राजनीतिक शैलीमा राजनीतिमा पनि माफी दिनु राम्रो होइन माफी भनेको शब्द उदार ठुलो मान्छेले मात्रै माफी दिन सक्छ जसमा चाहिँ उदार भावना छ ठुलो नेतृत्वको गुण छ त्यो मान्छेले माफी दिनु भनेको ठुलो उदारता हो ठुलो हिम्मतको कुरा हो. जोसुकै मान्छेले माफी दिन सक्दैन त्यसले माफी दिनु भनेको चाहिँ ठुलो महानता हो. जसले पनि माफी दिन्छ भने त ठुलो महान मान्छे हो र मान्ता देखाउनु त ठुलो कुरा हो नि त. माफी दिन सक्यो भने चाहिँ त्यो मान्ता हो त्यो मान्ता सरिन्छ. कुनै पनि अरू पनि कुनै मान्छेलाई तपाईँले मैले कसैले कुनै गल्ती गर्छ र माफी माग्छ र त्यसलाई माफ दिनु गर्न सक्यो भने त्यो उसको ठुलो मान्ता हो. त्यो मान्ता देखाउनु पर्ने पर्छ रवि लामिछानेले. हुन त रवि लामिछाने आफै विवादै विवादमा घेरेका एकदम कन्ट्रोभर्सियल होइन विवादमा घेरिएको छ विवादमा पब्लिकमा कुनै पनि सहकारी ठग भने नारी लगाए साग ट्याग त लगाए तर प्रमाणित भएको त छ. प्रमाणित अहिले छानबिन हुँदैछ अदालतमा विचार अदालतले छानबिन गर्ला है. त्यसमा अहिले धेरै कमेन्ट नगरौँ न्याय प्रक्रियामा रहेको हुनाले धेरै म बोल्न चाहने बारे बगलेकै कुरा गर्दै गर्दा जसरी उहाँले चाहिँ 32 जिल्लामा घुमेर चाहिँ 3-4 महिना लगभग कति टाइममा उहाँले एउटा प्रतिवेदन तयार पार्नुभयो र राजसभालाई बुझाउनु भयो अनि आन्तरिक छलफल नगरिकन चाहिँ मिडियामा आएर राजसभा गलत
अब राष्ट्रपाको भविष्य छ आन्तरिक छलफल पनि भनेको कि त्यो कमिटी बनाएर त्यो कमिटीले बनाएको रिपोर्ट त बाहिर ल्याएको नि हो त्यो आन्तरिक छलफल गर्ने छलफल अनुसार रिपोर्ट ल्याउने भने त कमिटी बनाएको के अर्थ भयो कुनै पनि न्यायिक आयोग होइन उहाँले यसरी छताछुल्लो आन्तरिक कुरा नभए सल्लाह नभइकन छताछुल्लो गर्नु गलत होला नि त गलत त हेर्नु अब एक दुई दिन अघि र पछिको कुरा हो एउटा कमिटीले जो रिपोर्ट दियो त्यसलाई चाहिँ उनले ल्याए त्यसलाई करेक्सन गरेर त्यसलाई त्यो त नर्मल कुरा थियो सामान्य कुरा थियो त्यो कुनै त्यो सानो कुरालाई पछाडि उहाँले लगातार आरोप लाउनु पनि आफ्नो सभापतिलाई काङ्ग्रेसले तीन चार दुई महिनासम्म सदन अवरोध यो के भन्यो त्योभन्दा बढी गरेर आफ्नो सभापति यो रासोपा विरोध गर्नुभयो रासोपाहरू टेक्निकल कारणले राष्ट्रिय पार्टी भए पनि कुनै पोलिटिकल पार्टीको नेचर क्यारेक्टर थिएन त्यो अराजनीतिक चलित्र थियो रवि लामिछानेमा पनि उनमा पनि त्यो देखियो त्यो उजागर भयो उनीहरूको अराजनीतिक चलित्र जो छ नि त्यो उजागर भएको नै हो अब तँभन्दा धेरै म भन्न चाहन्न यसमा अराजनीतिक चलित्र उजागर भयो भनेपछि आफ्नै प्रतिवेदन पढ्नको लागि पनि राष्ट्रपा भन्दा मैले अहिले यति बेला मुकुल ढकालको कुरा गरिरहेको छु हामी राष्ट्रपाको यो यो विषयलाई लिएर चाहिँ जब एउटा उहाँहरूको अब पार्टीभित्रको आन्तरिक बैठक बस्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रतिवेदन पढ्न पनि मान्नु भएन जुन दिन चाहिँ मुखमा कालो टेप लागेर बस्नुभयो यो राजनीतिक शैली होइन होइन बिल्कुलै होइन त्यो मैले अघि भने यो गैर राजनीतिक चलित्रको अराजनीतिक चलित्रको चाहिँ पर्दाफाश भएको त्यो चाहिँ अराजनीतिक चलित्र देखाए दुवैजनाले कारवाही गरेर रविले पनि देखाए उनले पनि त्यो बाहिर त्यसरी ऊ ल्याएर त्यो प्रकारको अभिव्यक्त दिएर देखाए यो दुइटै गैर राजनीतिक चलित्र कारवाही त रविले भन्दा पनि राष्ट्रपाले भनौँ न राष्ट्रपा धेरैजना अध्यक्ष अलु भकाले भनेको हो यो कुरा त हजुर सर अब जसरी रवि लामिछाने विरुद्ध चितवनमा आफ्नो क्षेत्रमा कालो झन्डा देखाए कालो झन्डा देखाए पछाडि बाह्रजनालाई पक्राउ गरे जो कालो झन्डा देखाउँदै थिए पक्राउ गरेर हेर्दाखेरि मास्क खोल्दाखेरि चाहिँ युवा सङ्घका केटाहरू र तरुण दलका केटाहरू त्यहाँ निस्किए अब त्यहाँका स्थानीयहरूले चाहिँ त्यति बेलै अब अलिकति लखेटे पनि त्यहाँबाट यो घटनालाई कसरी हेर्नु अब हेर्नुहोस् अब ती केटा मान्छेहरू हामी पीडित भनेर आएका छौँ वास्तविक पीडित को छन् त्यसको छानबिन होला ती पक्राउ परेका केटाहरूको चाहिँ वास्तविकता अब आइ नै हाल्छ ढिलो छिटो अब रविपट्टि एउटा विवादमा आएको छ संसदीय समितिले पनि एउटा रिपोर्ट दिएको छ अब अरू छानबिन समिति आधिकारिक कमिटीले पनि गर्लान् यो चाहिँ न्यायिक प्रक्रियामा रहेको हुनाले न्यायिक प्रक्रियालाई प्रभावित पार्नको लागि म कुनै कुरा पनि यसमा भन्न चाहन्न अब न्यायिक प्रक्रियामा छ केही दिनपछि यसको तथ्य कुरा आइहाल्छ उनी दोषी हुने भने उसलाई कारवाही हुनुपर्छ निर्दोष हुनु भने उसलाई क्लिन चिट पाउनुपर्छ र निर्दोष मान्छेलाई कुनै अभियोग लाग्नु भनेको दुःखद कुरा हो त्यो दुःख अभियोग लाउनु पाइँदैन होइन अब न्यायिक प्रक्रियामा रहेकाले म रविको बारे धेरै कमेन्ट गर्न चाहन्न सर उहाँ विरुद्ध आरोप उहाँ विरुद्ध त नारा लाग्यो होइन राजनीतिमा त नारा पनि लाग्छ भनेर नारा लाग्यो होइन राजनीतिमा तर यो घटनालाई यो सहकारीको पीडकलाई भनौँ यो पीडा दिने पीडितलाई भनौँ होइन यो त नितान्त राजनीतिकरण भएर के लाग्छ यहाँलाई यो त छुट्टै निकायले संशोधन गरेको भए छुट्टै निकायबाट चाहिँ यसको छलफल अगाडि बढाएको भए छानबिनकै प्रक्रिया हो कि अब राजनीतिमा त रविलाई त सहकारी ठग यहाँ त विदेशी दलाल पनि भन्छन् बिपीलाई भनेनन् यी माओवादी अहिलेका कम्युनिस्ट नेताहरूले सबै काङ्ग्रेसका पुरानो नेतालाई भारतीय दलालको बिल्ला भइरहेका होइनन् अहिले उनलाई पनि अरूले चाहिँ भारतीय दलालको बिल्ला भइरहेका छन् होइन यो राजनीतिमा नेपालको एकदम घृणित राजनीति छ फोहोरी राजनीतिमा आरोप प्रत्यारोप लाउने चाहिँ खेल पहिलेदेखि हो चालचालदेखि नै होइन एउटा अर्कालाई आफूसँग असहमत हुने बित्तिकै दलाल भन्ने आरोप लाउने एजेन्ट भन्ने यो हाम्रो राजनीति एकदम तल्लो किसिमको चाहिँ एकदम तल एकदम उत्रिरहेको प्रमाण हो यस्ता कुराहरू धेरै हुन्छन् नभएको भए राम्रो हुन्थ्यो र यसले राजनीतिलाई एउटा विकृत बनाएको छ राजनीतिलाई शुद्धिकरण गर्न अब राम्रा मान्छेहरू नयाँ मान्छेहरू नयाँ पार्टीको उदय हुनुपर्छ नयाँ शक्तिको त्यसले पछि राजनीतिमा शुद्धिकरण हुन्छ अनि त्यसले एउटा फिल्टर गर्छ समाज अनि पोलिटिसियनहरू पनि फिल्टर गर्छ नयाँ शक्तिको निर्माणको बेला आइसक्यो अब यी पुराना शक्तिबाट यी नयाँ शक्ति भन्नुहुँदाहरू पनि पुराना शक्ति पनि ले सबै राजनीतिलाई चाहिँ यति विकृतको पोखरी बनायो नि अब त्यहाँबाट त्यो सफा गर्न सकिँदैन अब नयाँ शक्तिको उदय हुनैपर्छ अब बालेन्चा जस्ता हर्क चाम्पाङ जस्ता अनि हाम्रो चाहिँ अरू अरू धेरै साथीहरू हुन्छ होइन यस्ता मान्छेहरू आउनुपर्छ तर सर यो यहाँ लागि पनि सोधेँ फेरि पनि अलिकति जस्तो यो नि जसरी रवि लामिछाने नै गलत छ भनेर उहाँ विरुद्ध नारा लायो नि
यो अब यो पीडित पीडितहरूले यसरी नारा लगाउँदाखेरि के यो राजनीतिकरण गरेर चाहिँ अब जनता भनेको राजनीतिकरण गरेर सहकारी पीडितहरूले पैसा माग्ने प्रयास गरिरहेको छ नि आफ्नो धितो फिर्ता माग्ने मुङलिङमा त्यहाँ यो गर्दा जरुरी यो गर्दाखेरि उहाँहरूको पैसा फिर्ता होइन मुङलिङमा त्यहाँ नाराबाजी गरे नि मुङलिङमा गरे चितवनमै पनि गरे पब्लिक ती पब्लिकले के गर्छ पब्लिक भनेको भिड हो पब्लिकले गरेको कुरामाथि जुनसुकै पार्टीका मान्छे भए पनि जनता हुन् त्यहाँका स्थानीय बासिन्दा त हुन् नि अहिले सबै त कुनै पार्टीका के अरे भिजिलान्ते कार्यकर्ता थिएनन् होला ती आम मान्छे पनि थियो होला त्यहाँ पैसा खाइ नखाइ जम्मा गरेको त्यसले गर्दाखेरि छलफलकै प्रक्रियामा छ नाराबाजी गरेर त पैसा पाइँदैन त्यो आफ्नै कानुनी प्रक्रिया छ तर त्यो त्यसलाई प्रशासनलाई प्रेसर बिल्ड अप गर्न जनताले नाराबाजी गरे त जनताले त नाराबाजी गर्छन् पनि ढुङ्गा पनि हान्छन् जनताले नाराबाजी गर्नको लागि त सर यो नितान्त एउटा स्वतन्त्र रूपमा गर्नुपऱ्यो नि त होइन गर्नुपऱ्यो अब ती कथा मान्छे छन् के छन् किन गर्यो होइन राजनीतिकरण त यहाँ के कुरामा राजनीतिकरण भएको छैन यहाँ त हरेक कुरामा राजनीतिकरण भएको छ त्यसरी त हाम्रो राजनीति बिग्रियो भनेको त यहाँ हरेक कुरामा राजनीतिकरण नभएको त राजनीति शुद्धिकरण भइहाल्थ्यो नि यहाँ राजनीतिकरण नभएको क्षेत्रै छैन कुनै सर अब यो विषय अलिकति विषयान्तर गरौँ जस्तो पूर्व राजा ज्ञानेन्द्र चाहिँ भुटान भ्रमणमा केही दिन अगाडि गएर पनि फर्किसक्नुभयो र त्यहाँ चाहिँ जसरी उहाँहरू त्यहाँको राजा र हाम्रो पूर्व राजा ज्ञानेन्द्र बिचको भेटघाट भयो यो घटनालाई कसरी हेर्नुहुन्छ अलिकति अब यो मोदीले पनि अलिकति राजसंस्थालाई नेपालमा चाहिँ स्थापित गर्नको लागि सहायता गर्ने जस्तो हो कि भन्ने शङ्का गरे त्यसो होइन मान्छेले त यहाँ जे भने पनि कतिले त यहाँ राजकीय भ्रमणै भने त्यो उनको निजी भ्रमण थियो होइन अब ज्ञानेन्द्र शाहलाई त्यहाँ उच्च सम्मान दिए ऊ पनि एउटा राजा भएको मुलुक किनभने सहपाठी हुनुहुँदो रहेछ त्यहाँको पूर्व राजा र ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह होइन अनि खोइ सहपाठी त के होइन उहाँहरू सहपाठी हुनुहुँदो रहेछ अहिलेको राजा त तत्काल अहिलेका वर्तमान राजा पनि काठमाडौँको त्रिपुरेश्वर कै प्रसुति जन्मेको उनको कारणले पनि होइन फ्यामिली भेटघाट जस्तो उनको उनको आमाले जो जिङ्मेछुको वान्छुको महारानीले चाहिँ हलेची महादेवमा चाहिँ के अरे पूजापाठ गरेर उनी पछि जन्मेका हुन् त्यो चाहिँ हलेची महादेवप्रति उनको अगाध श्रद्धा छ होइन श्रद्धा रहेछ र यी काठमाडौँमा जन्मेको हुनाले एउटा चाहिँ एउटा आत्मीयता पनि बढो होला होइन अनि अर्को कुरा के भने अब राजालाई राजाको उसले एउटा के अरे सम्मान दिनु एउटा त बुद्धिमार्गीहरूको मान्छेको धर्म पनि हो उनीहरूको भुटानीहरूको होइन अब सबभन्दा मेजर कुरा चाहिँ यसको कुनै राजनीतिक महत्त्व छैन यो भ्रमणको हेर्नुहोस् यो पारिवारिक भेटघाट पारिवारिक भेटघाट जस्तो मात्रै हो र राजनीतिक भ्रमण के छ भने अहिले भुटानको निर्णयले भुटानले जस्तो कुनै सानो देश भयो भने इजरायल जस्तो शक्तिशाली पनि होइन कतार जस्तो के अरे युनाइटेड अरब इमिरेट जस्तो कुनै चाहिँ आर्थिक चलखेल गर्न सक्ने ठुलो मुलुक पनि होइन त्यसले भुटानको उपस्थितिले दक्षिण एसियाको राजनीतिमा कुनै चुन्ने केही प्रभाव पार्दैन अनि त्यसले गर्दाखेरि भारतले चाहिँ राजालाई चाहिँ स्पेस दिने भने त भारतले सिधै कुरा गर्छ नि अर्काको भूमिमा गएर किन गर्छ होइन यहाँ बुझ्नु नबुझेको कुरा फेरि अहिले स्वयं भयो तपाईँलाई भन्यो अहिले मोदी आफै अप्ठ्यारोमा छन् मोदीको कोलिएसनको सरकार छ उनले 19 चुनावी उपाउँदैछ क्या अरे त्यहाँ होइन परिणाम आउँदैछ अब 19 चाहिँ प्रचण्ड त्यत्रो 2019 प्रचण्ड बहुमत हुँदा त यहाँ राजा ल्याएनन् भने अहिले राजा ल्याउँछन् मोदीले यो त कल्पनाभन्दा बाहिरको कुरा हो अब यहाँ मिड के अरे एकचोटि राजावादीले त आत्मरतिको लागि भनिरहेको छ नि त्यो अलग कुरा हो यो नितान्त भ्रमण हो त्यसले यसमा म धेरै कमेन्ट गर्न चाहन्न अब राजा धेरै ठाउँ जान्छन् अब होइन मान्छेले त्यो भन्छ नि यो राजकीय भ्रमण राजकीय भन्छ नि सम्मान गरेको राजकीय भ्रमणको कुरामा त त्यहाँ खोइ एयरपोर्टमा चाहिँ सेनाले त गाह्रो त दिएन होइन राजावादीहरूलाई सेनाले त ऊ गरेन त्यहाँ चाहिँ धेरै कुराहरू छन् नि होइन त्यसले गर्दा यो एउटा नितान्त निजी भ्रमण हो त्यति मात्रै भनौँ सर अब हामी अलिकति पहिलाको विषयतिर आउँ अब यति बेला जीवी राईलाई खोजिरहेका छन् सूर्यदर्शन सहकारीबाट चाहिँ रकम अपचलन गरेको भनेर उहाँ विरुद्ध पक्राउपुर्जी जारी भएको छ तर भेटिरहेको छैन अब यति बेला जसरी जीवी राई नभेट्दासम्म रवि लामिछानेलाई पेलिरहेका छन् अब यो सरकारले जीवी राईलाई कहिलेसम्म ल्याउँला के लाग्छ यहाँलाई र जसरी उहाँ विरुद्ध पक्राउपुर्जी जारी भए पछाडि चाहिँ कुनै पनि देशमा फ्लाइट गर्न नपाउने भनेर उहाँको पासपोर्टमा छाप लगाइएको थियो भन्ने छ रातो पास होइन जस्तो रोका गरिएको भन्ने छ तर कसरी उहाँ मलेसियामा हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ कसरी मलेसिया पुग्यो भन्ने कुरा पनि आउला
होइन यो विषयले कसरी हेर्नु भएको छ? अब हेर्नु, जीवी राईलाई कहिले पक्रने भन्ने कुरा सरकारले जान्ला, सरकारको प्रवक्तालाई सोद्धा राम्रो हुन्छ होइन। तर म यति कुरा भन्छु, जीवी राई अहिलेसम्म किन पक्राउ गर्न सकेनन्, उनी कहाँ छन् अतो पत्तो छैन होइन। उनी एकपटक उनको ट्राभल हिस्ट्री हेर्दाखेरि मलेसियाबाट नेपाल आएको देखिन्छ, त्यसपछि देखिँदैन। उनी नेपालमै बसेका छन् कि कुनै पैदल मार्गबाट चाहिँ भारततिर लागे कि होइन, उनको अतो पत्तो छैन। सरकारले उनलाई चाहिँ जब एउटा अपराधी घोषणा गरेर ऊ लागेपछि तदुरका साथ उनलाई खोजीनीति गरेर गर्नुपर्छ। सरकारले अहिलेसम्म रेड कर्नर नोटिस पनि जारी गरेको छैन क्या र गरेको छ त किन फेडा पर्न रेड कर्नर नोटिस जारी गरेको छ? इन्टरपोलबाट तुरन्त गर्नुपर्ने होइन। यो एउटा यहाँ यही नेपाल सरकारको अहिलेका जुन यो गठबन्धनको सरकारले लुकाएको छ भनिरहेको छ कि, नत्र त भेट्नु सक्थ्यो नि त सर। हेर्नुहोस् त रमी लामी छ नै गृहमन्त्री हुँदा नि किन पक्राउ गर्न सकेनन्? उनी त भए त्यत्रो समय चाहिँ झन्डै होइन, गृह मानव रवि लामिछानेले त गर्न सकेनन्। तर त्यति बेला सदन अवरुद्ध गर्ने त यही अहिलेका सरकारमा भएका त्यति बेला प्रतिपक्षी हुँदाखेरि यिनीहरूले गरेको थियो नि त सदन अवरुद्ध। हेर्नुहोस् त, जीवी राई जसरी पनि जीवी राईले भनिरहेको थिएन, तर अहिले आएर खोइ जीवी राई किन गरिरहेको छ? जीवी राईलाई पक्राउनु सरकारको असफलता हो, यो सरकारले चाहिँ यसैबाट पनि यो सरकारले लुकाएको भन्ने जस्तो बुझिँदैन। अब लुकाएको त के हो, पक्राउनु पर्यो, सरकारको असक्षमता भन्छु म। यो सरकारले पक्राउ गर्नु सक्नु भनेको असक्षमता हो। अब उहाँको पासपोर्ट चाहिँ कसरी फुका भयो सर? कुनै पनि देशमा फ्लाइट गर्न नपाउने, नेपालमै पनि प्लेनबाट जान नपाउने, कहीँ पनि यात्रा गर्न नपाउने भनेर उहाँको पासपोर्ट रोका गरिएको रहेछ नि त। कहिले पहिला कि कहिले पक्राउ पुर्जी जारी भइसक्यो हुने बित्तिकै? अब उनको अर्को फेक पासपोर्ट बनाएको छ कि अर्को देशको पासपोर्ट छ कि के अरे, यस्ता क्रिमिनलहरूले यता अपराधीले धेरै प्रकारका पासपोर्ट प्रयोग गर्छन्, धेरै नागरिक देशका पासपोर्ट हुन्छ, त्यो पनि हुनसक्छ हुनसक्छ नि। अब अर्को देशको नागरिकता हुनसक्छ, अर्को देशको पनि हुनसक्छ, अर्को देशको फेक कुनै नाममा बनाएको छ कि। हुन त अहिले त एकदम टेक्नोलोजीको विकास भएको छ, आँखाको उबाट फिङ्गरप्रिन्टबाट एयरपोर्टमा चाहिँ पक्राउ पर्छ। धेरै देशहरू यस्ता छन् कि त्यहाँ चाहिँ पैसा लिएर गएपछि बस्न पाइन्छ, त्यहाँ जुनसुकै देशको अपराधी होस् सरेन्डर गएपछि कारवाही गर्दैन, त्यस्ता देशहरू पनि छन् होइन। त्यसले गर्दाखेरि अब उनको बारे धेरै अब सरकारले अन्तिममा चाहिँ उहाँको श्रीमत उहाँको प्रेमिका भनिने एकजना व्यक्ति पक्राउ परेको छ र उहाँको नाममा काठमाडौँमा दुईवटा अलिसान घर र 3 करोड पैसा उहाँको खातामा भेटियो। अब यो उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि आफ्नो पैसा जस्तो त्यो देखिँदैन। जीवी राईसँग नाम जोडेर आउँदाखेरि चाहिँ जीवी राईकै त्यो सम्पत्ति जीवीले नै निर्माण गरेको बनाएको भन्ने जस्तो देखियो। त्यो महिलालाई त पक्रेर इन्क्वायरी गर्दा सबै कुरा खुलिहाल्छ। उनले मेरो सम्पत्ति भन्यो भने त्यो आफूले कमाएको सोर्स होला, इन्कम रोड गभर्मेन्टलाई ट्याक्स तिरेको होला, त्यतिकै त घरबार जोडिएन होला। त्यो सरकारले चाहिँ सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन गर्यो भने त्यो चाहिँ दुधको दुध पानीको पानी भइहाल्छ, त्यो भइरहेको छ, भइरहेको नि त आइहाल्छ। जवाब दिनुहुन्छ नि, हजुर जवाब दिनैपर्छ नि, जवाब दिनैपर्छ नि, दबाब दिनुपर्छ नि त, दबाब दिनुपर्छ जरुर। सरकारले छानबिन गरोस्, ती महिलालाई चाहिँ इन्क्वायरी गरोस्, उनले चाहिँ आफूले रियल कमाएको अर्निङ गरेको हो भने त ट्याक्स तिरेको होला, के काम गरेर कमाइन्, व्यापार व्यवसाय गरिन् कि होइन, कहीँबाट दान दक्षिणा कहीँबाट आयो कि, सबै कुरा खुल्छ नि त। अब के अरे जीवी राईले दिएको हो भने त त्यो सम्पत्ति सिज गर्नुपर्छ र गभर्मेन्टले उनलाई पनि दण्ड सजायको भागीदार बनाउनुपर्छ। हवस्, धन्यवाद सर, ल नमस्ते।